यो दृश्य बल्खु स्थित तरकारी बजारको हो। यो तरकारी किन्ने उपभोक्ताको भिड नभएर आपूर्ति मन्त्रालयले गरेको अनुगमनको समयमा भएको झडपको हो। बजारमा रहेका अधिकांश ढक तराजु गुणस्तर नापतोल विभागले प्रमाणित नगरेको पाइएपछि आपूर्ति मन्त्रालयको टोली अनुगमनका लागि मंगलबार बल्खु स्थित तरकारी बजार पुगेको थियो। अनुगमनका क्रममा टोलीले अधिकांश ढक तराजु नापतोल विभागबाट प्रमाणित नगरिएको भन्दै ढक तराजु उठाएपछि व्यापारीहरू 81 अनुगमन टोलीमाथि नै जाई लागे। आपूर्ति मन्त्री गणेशमान पुन सहितको सरकारी अनुगमन टोलीमाथि तरकारी व्यापारीहरूले इट्टा लौका र मुलाले आक्रमण गरेपछि बल्खु स्थित तरकारी बजारको अवस्था केही बेर तनावग्रस्त बनेको थियो। उनीहरूले आफूहरूलाई थाहा नै नदी अनुगमनमा आएको भन्दै अनुगमन टोलीलाई अवरोध गरेको आपूर्ति मन्त्री गणेशमान पुनले बताउनुभयो। नियमित अनुगमन गरि पनि राख्नु भएको छ र कतिपय नीतिगत र कतिपय संरचनागत कमी छन्, त्यो कुरालाई चाहिँ हामी त्यही अनुसार पुरा गर्छौँ र जहाँसम्म चाहिँ त्यो व्यवस्था हुँदा हुँदै पनि उहाँहरूले चाहिँ जे गर्नुभएको छैन नि त्यो कुराहरूको उहाँहरूको यो सबै हेरिसकेपछि, किनकि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अनुगमन त उहाँहरूले गरि नै राख्नु भएको छ, अनुगमन भइ नै राखेको छ, अनुगमनको पनि अनुगमन हो मैले चाहिँ यहाँ गरेको, अहिले मैले थालेको भनेको त्यो कुरा हो, त्यस कारणले त्यो कुरा चाहिँ हेरिन्छ, त्यो त्यहाँ कैफियत देखा परेमा कारवाही गरिन्छ। मन्त्री सहित केही उच्च अधिकारी फर्किसकेपछि बाँकी रहेका अनुगमन टोली सदस्य र पत्रकारमाथि तरकारी व्यवसायीले आक्रमण गरेका थिए। आपूर्ति विभागका अधिकारी रामचन्द्र काफ्लेले अनुगमनमा अवरोध गर्ने व्यवसायीलाई कारवाही गर्ने बताउनुभयो। साँच्चै भन्यो भने पहिलो नम्बरमा म उपभोक्ता, म पनि उपभोक्ता, हामी सबै उपभोक्ता हौँ। दोस्रो नम्बरमा एउटा नियमनकारी निकायको प्रतिनिधिको नाताले म यहाँसँग के भन्छु भने, हिजो अस्ति हामीले दिएका निर्देशनात्मक आदेशहरू परिपालन नभएको कारणले गर्दा आज सम्पूर्ण मिडियाका साथीहरूलाई लिएर आएर हामीहरूले यो यथार्थ देखाइरहेका छौँ। आज यहाँको जो यथार्थ छ त्यो भरे हजुरहरूले चाहिँ आफ्नो आफ्नो माध्यमबाट सबैका सामुन्ने प्रस्तुत गरिदिनुहुन्छ। यति देखाइसकेपछि अब यी जसले चाहिँ आजसम्म हाम्रो आज्ञाको अवज्ञा गरे, अवहेलना गरे, हाम्रो निर्देशन पालन गरेनन्, तत्त व्यक्तिहरूलाई अब एउटा नैतिक प्रेसर हुन्छ भन्ने हामीले ठानेका छौँ। 4 वर्ष अगाडिदेखि सञ्चालनमा आएको बल्खु तरकारी बजारमा अहिले प्रयोग भइरहेको अधिकांश ढक तराजु दर्ता नै नभएका र भएका पनि पुनः नवीकरण नभएको अनुगमनमा फेला परेको छ। अनुगमन टोलीले एक पटक दर्ता भएका ढक तराजुलाई 3 दिनभित्र नवीकरण गर्न समेत निर्देशन दिएको छ। अवैधानिक रूपमा प्रयोग भएका ढक तराजु भने जफत भएका छन्। जफत गरिएको ढक तराजु कानुनी प्रक्रियामा लैजाने नापतोल तथा गुणस्तर विभागले जनाएको छ। नापतोल ऐनमा अनुगमनको क्रममा कुनै पनि व्यापारीले नापक यन्त्र प्रयोग गरी नापतोलमा घटीबढी गरेको अवस्था फेला परे सामानको जफत, जेल सजाय र 1,000 देखि 5,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था रहेको छ। न्यूज 24 का लागि सन्दीप परियार र प्रदीप राज दाहालको रिपोर्ट।